सम्मान्य सभामुख महोदय गत असार एक गते राजधानी काठमाडौँको मुटुमा रूपा बिकर घरबहालका सन्दर्भमा सरस्वती प्रधानका बिचमा जातीय विभेदको घटनालाई लिएर एउटा विवाद सिर्जना भयो राज्यले नियन्त्रणमा लिएकी घरबेटी मालिक सरस्वती प्रधानलाई तत्कालीन शिक्षा मन्त्रीले आफ्नै गाडीमा राखेर घरसम्म निरपता जुन आफै जवानी बसेर छुटाउनु भयो अहिले प्रतिपक्षमा रहेको पार्टीलाई म एउटा प्रश्न गर्न चाहन्छु झन्डा हालेर त्यति अपराधीलाई छुटाइयो भने अरू सुनकाण्डका दोषी निर्मला पन्तका दोषीहरूलाई कुन कुन झन्डा नहालेका गाडीमा ल्याएर छुटाएर घर पुर्याइयो यो प्रश्न आज सबै नेपाली जनताका बिचमा आज बहसको विषय बनेको छ सभामुख महोदय त्यति मात्र होइन प्रश्न रूपा र सरस्वती प्रधानको विषय मात्र होइन देशको राज्यको मन्त्री जसले संविधान कानुन ऐनको पालना गर्नुपर्छ रक्षा गर्नुपर्छ त्यो रक्षक नै भक्षक भएपछि दलितले कहाँ गएर न्याय पाउने त्यति मात्र होइन सभामुख